What's up guys? आज चाहिँ हामी नयाँ च्याप्टर हेरौँ है। यो चाहिँ हाम्रो च्याप्टर नम्बर 4 अफ स्ट्याटिस्टिक्स सेकेन्ड है। अब 3 सम्म मैले अपलोड गरिदिइसकेको छ, हेर्न सक्छौ। र च्याप्टर नम्बर 4 च्याप्टरको नाम मल्टिपल कोरिलेसन एन्ड रिग्रेसन भन्ने छ है। यो च्याप्टर चाहिँ तिमीले स्किप नगर, किनभने एउटा कुरा त्यो च्याप्टर एकदमै इजी छ है। कम्पेयर टु अरु च्याप्टर एकदमै इजी छ यो च्याप्टर। फर्मुलाहरु पनि एकदम इजी छ, इजी टु मेमोराइज छ। अर्को कुरा यसबाट 10 to 15 मार्क्स जहिले पनि सोधेकै हुन्छ है। एउटा लङ क्वेशन जहिले पनि सोध्छ यसबाट, क्विज 10 मार्क्स को भयो। अनि एउटा सर्ट क्वेशन चाहिँ कहिले सोध्छ कहिले सोध्दैन। सर्ट क्वेशन सोधेन भने नर्मली सर्ट नोटमा सोधिने रहेको हुन्छ। सो सर्ट क्वेशनबाट पनि 5 मार्क्स और 2.5 मार्क्स चाहिँ तपाईले एक्सपेक्ट गर्न सक्नुहुन्छ। सो 10 to 15 मार्क्स चाहिँ यसबाट इजिली तपाईले ल्याउन सक्नुहुन्छ। त्यही भएर यो च्याप्टर चाहिँ राम्रोसँग हेर्नु होला है। सो अब हामी सुरु गरौँ है त। ल सो मल्टिपल कोरिलेसन भन्ने छ सुरुमा चाहिँ। कोरिलेसन हेरौँ अनि देन रिग्रेसन हेरौँला है त। कोरिलेसन भनेको तिमीहरूले सानो क्लासमा पनि पढेको होला, सेकेन्ड सेमेस्टरमा पनि पढेको होला। कोरिलेसन भनेको के हो भने यो भनेको यस्तो एउटा फ्याक्टर हो जसले चाहिँ कुनै पनि दुईवटा अथवा दुई भन्दा बढीवटा भेरिएबलको बीचको रिलेसनलाई देखाउँछ कि है। लेट्स सपोज यहाँ एउटा x भन्ने भेरिएबल छ, यहाँ एउटा y भन्ने भेरिएबल छ। सो हाउ दिस टु आर रिलेटेड त नि हैन, त्यो कुरा देखाउने चाहिँ कसले हो त, कोरिलेसनले हो कि। कोरिलेसनले एउटा कोफिसिएन्ट दिन्छ जसलाई कोफिसिएन्ट अफ कोरिलेसन भनेर भनिन्छ है। त्यो कोफिसिएन्टले चाहिँ के दिन्छ त भन्दाखेरि यो दुईटा कतिको रिलेटेड छ भन्ने कुरा चाहिँ हामीलाई दिन्छ है। अब यसको एउटा एक्जाम्पल हेर्नु पर्दा लेट्स सपोज यो y भनेको पानी पर्ने प्रोबेबिलिटी हो एन्ड देन यो x भनेको चाहिँ म कलेज जाने प्रोबेबिलिटी हो भने पानी पर्यो भने म कलेज जाने प्रोबेबिलिटी के हुन्छ, घट्छ राइट। पानी परेन भने यो प्रोबेबिलिटी बढ्छ राइट। अर एनी अदर एउटा इभेन्ट हामीले लिन सकिन्छ, लाइक एउटा कन्सर्ट भइराछ रे, पानी पर्दियो भने त्यो इभेन्ट हुने प्रोबेबिलिटी घट्छ अथवा नम्बर अफ अडियन्स घट्छ राइट। पानी परेन भने बढ्छ। सो दिस टु थिङ्स आर रिलेटेड विथ इच अदर राइट। सो यस्तो भनेको हाम्रो कोरिलेसनले देखाउँछ ओके। सो यदि तपाईले दुईवटा मात्र भेरिएबलको बीचको रिलेसन हेर्नुभयो भने त्यो भनेको सिम्पल कोरिलेसन हो है। यो सम्म हामीले फर्स्ट सेकेन्ड सेमेस्टरमै थियो यो कुरा चाहिँ हैन, सिम्पल कोरिलेसन। अब दुई भन्दा बढी के राइट, 3 अथवा 3 भन्दा बढी हामीले भेरिएबल हेर्यो भने यसलाई हामीले मल्टिपल कोरिलेसन भनेर भनिन्छ ओके। सो कोरिलेसन बिट्विन 3 or more भेरिएबल इज कल्ड मल्टिपल कोरिलेसन। हामीले 3 भेरिएबलको हेरिन्छ है। सो हेरौँ है, जस्तै लेट x1 x2 एन्ड x3 आर तीनवटा भेरिएबल हो कि। सो तीनवटा भेरिएबल भयो रे लेट्स सपोज। अब यो तीनवटा भेरिएबलमा चाहिँ के हुन्छ भने जहिले पनि एउटा चाहिँ हाम्रो डिपेन्डेन्ट हुन्छ, अरु दुईटा चाहिँ हाम्रो इन्डिपेन्डेन्ट हुन्छ के। एउटा डिपेन्डेन्ट हुन्छ, एउटा अरु दुईटा इन्डिपेन्डेन्ट हुन्छ। यहाँ x1 डिपेन्डेन्ट छ, x2 र x3 इन्डिपेन्डेन्ट छ। यसको भन्नुको मतलब के हो भने x2 र x3 मा हाम्रो x1 डिपेन्ड गर्छ के। सो यसको भ्यालु अथवा यसको भ्यालु चेन्ज भयो भने मिनवाइल यसको भ्यालु पनि चेन्ज हुन्छ कि है। सो x1 भनेको डिपेन्डेन्ट भयो अहिलेको लागि चाहिँ, एन्ड x2 र x3 चाहिँ इन्डिपेन्डेन्ट भयो लेट्स सपोज अहिलेको लागि चाहिँ। भने अब मैले कोरिलेसन कोफिसिएन्ट निकाल्न पर्यो 1 को लागि हैन। 2 र 3 लाई चाहिँ इन्डिपेन्डेन्ट राखेर र 1 लाई चाहिँ डिपेन्डेन्ट राखेर भने मैले यसलाई यसरी डिनोट गर्नुपर्छ 1.23 ओके। जहाँ हाम्रो x1 अथवा 1 चाहिँ हाम्रो यो फर्स्टमा जुन लेखेको छ यो चाहिँ हाम्रो डिपेन्डेन्ट हुन्छ है। एन्ड देन पछि लेखेको यानी कि 2 र 3 चाहिँ हाम्रो के हुन्छ त, इन्डिपेन्डेन्ट हुन्छ। यसलाई हामीले यसरी डिनोट गरिन्छ। यदि मैले जे पनि गर्न सक्छु, लाइक x2 लाई अब मैले डिपेन्डेन्ट राखेर x1 र x3 लाई चाहिँ इन्डिपेन्डेन्ट राख्न पनि सक्छु। इफ मैले त्यो गरे भने r हुन्छ। एन्ड देन मैले डिपेन्डेन्टलाई अगाडि लेख्न पर्छ। सो मैले 2 लाई डिपेन्डेन्ट मानेको छ भनेपछि 2 अगाडि लेख्न पर्यो, डट 1 र 3 हाम्रो इन्डिपेन्डेन्ट छ। सो 1 र 3 ओके। सो दिस इज हाउ वी डु इट है त। यो भयो। यसको फर्मुला चाहिँ के हुन्छ भने यसको फर्मुला अब सिम्पल नै छ, तिमीले याद गर्नुपर्छ। स्मल r 1 2 को स्क्वायर है, 1 र 2 ओके। एन्ड देन r 1 3 को स्क्वायर ओके, 1 र एन्ड देन 3 ओके। यो भयो माइनस अब 2 इन्टु r12 r13 एन्ड देन r23 है। यो माथि हुन्छ। तलतिर चाहिँ अब यहाँ जुन लास्टमा हामीले लेखेको छौं यसैको के हुन्छ त भन्दाखेरि स्क्वायर हुन्छ 1 माइनस है। सो यसरी हामीले के दिन्छ त भन्दाखेरि हामीले मल्टिपल कोरिलेसन यसरी हामीले देखाउन सकिन्छ। अब यसमा जुन यो स्मल r चाहिँ यो भनेको के हो भन्ने लागिरहेछ भने यो तिमीले सानो क्लासमा पढेको, यो भनेको दुईटा भेरिएबल बीचको कोरिलेसन हो कि
1 2 भनेको छ भने 1 र 2 को बीचको है। लेट्स सपोज हाम्रो 1 भनेको के छ अरे भन्दाखेरि हाम्रो x1 भनेको x छ अरे र x2 भनेको चाहिँ तिमीहरुको 2 भन्दा पनि y छ लेट्स सपोज हैन भने अब यो दुईटा बीचको मैले स्मल r निकाल्न पर्यो भने त्यसलाई मैले r12 लेख्छु र त्यो भनेको के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ फर्मुला सिम्पल छ यो फर्मुला पहिला पनि देखाए होला तिमीहरुले n into summation xy minus summation x into summation y upon under root अनि त्यसपछि n summation x square minus summation x को whole square into under root n summation y square minus summation y को whole square हुन्छ ओके। सो यसरी हामीले के गरिन्छ त भन्दाखेरि r12 निकालिन्छ स्मल r12 त्यसैगरी 1 3 निकाल्न पर्यो भने त्यही गर्ने x को ठाउँमा x1 राख्ने y को ठाउँमा x3 राख्ने ओके। 1 2 निकाल्न पर्यो भने x1 भइहाल्यो 2 राख्दिने र त्यसैगरी 2 3 निकाल्न पर्यो भने एउटामा 2 अर्कोमा x3 राख्दिने ओके। सो यसरी हामीले मल्टिपल कोरिलेसन निकालिन्छ है ल यसलाई बुझ्नु पर्यो। अब यसमा तिमीले अर्को कुरा के बुझ्नु पर्छ भने यो जुन तिमीहरुको मल्टिपल कोरिलेसन यानी कि क्यापिटल R को भ्यालु छ यो 1 र 0 को बीचमा हुन्छ है। अब यो नेगेटिभ तिर जाँदैन किनभने यहाँ स्क्वायर रुट छ सो यसबाट नेगेटिभ भ्यालु कहिले पनि आउँदैन सो यो 1 र 0 को बीचमा हुन्छ जहिले पनि है यसरी बुझ्नु पर्यो। र यदि तिमीहरुले r1.23 निकाल्यौ अथवा r1.32 निकाल्यौ भने दुईटै सेम कुरा हो है सेम नै हुन्छ। यहाँ पनि तिमीहरुले r12 निकाल्नु र r21 निकाल्नु सेम हो के यो अब कहिलेकाहीँ तिमीहरु कन्फ्युज होला मैले भन्दैको है त यो सेम हो है। र अब सिमिलरली तिमीहरुले यदि 2 हाम्रो डिपेन्डेन्ट छ र 1 र 3 चाहिँ छैन भने सिमिलरली तिमीहरुले फर्मुला निकाल्न मिल्छ के। अब जहाँ जहाँ हाम्रो 1 2 छ त्यहाँ चाहिँ 2 1 लेख्न पर्यो हैन अथवा 1 2 नै लेखे पनि एउटै कुरा भयो हैन 2 1 लेख्दै ल मैले अहिले हैन। जहाँ हाम्रो 1 3 छ 1 3 भनेको फर्स्ट र अन्तिम थियो सो यहाँ 2 3 लेख्न पर्यो हैन सो मैले यहाँ 2 3 लेखिदिनु पर्यो r23 को स्क्वायर हैन। एन्ड सिमिलरली सबै कुरालाई हामीले गर्न मिल्छ है। सो यसरी तिमीहरुले एउटा प्याटर्नमा यो फर्मुलालाई याद गर्न सक्छौ। सो यो फर्मुला याद गर्नु पर्यो एउटा एन्ड देन यो फर्मुला याद गर्नु पर्यो अर्को है। अब यदि मैले यो मल्टिपल कोरिलेसन जुन निकालेको छु यसलाई मैले स्क्वायर गर्दिए र लेट्स सपोज है सो जुन मैले निकालेको छु यसलाई मैले स्क्वायर गर्दिए भने यसले मलाई के दिन्छ त भन्दाखेरि कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन भन्ने दिन्छ र यसले दिएको भ्यालु चाहिँ एक्चुअलीमा के हो त यसले के चाहिँ डिटरमाइन गर्छ त भन्दाखेरि टोटल भेरिएसन अन x1 दैट इज एक्सप्लेन बाइ x2 एन्ड x3 यानी कि x2 र x3 को चेन्जेसले गर्दाखेरि x1 मा कति चेन्जेस आयो त नि त्यो कुरा चाहिँ हामीलाई दिन्छ के। जस्तै मैले यहाँ एउटा सिनारियो लिन्छु ल जस्तै x1 भनेको एउटा इभेन्ट हो रे हैन कुन इभेन्ट लिम त भन्दाखेरि त्यो कन्सर्टकै इभेन्ट लिम न ल कन्सर्टमा कति जना मान्छे आउँछ भन्ने इभेन्ट चाहिँ हाम्रो x1 हो रे हैन। x2 भनेको चाहिँ टिकटको प्राइस हो रे है। x3 भनेको चाहिँ लेट्स सपोज कुनै पनि आर्टिस्टको पपुलारिटी हो रे है। अब अफ कोर्स हो नि त कन्सर्टमा कति जना मान्छे आउँछ भन्ने कुरा टिकटको प्राइस र आर्टिस्टको पपुलारिटीमा डिपेन्ड गर्छ राइट। सो यो टिकटको प्राइस र आर्टिस्टको पपुलारिटी भनेको इन्डिपेन्डेन्ट हो भने त्यसमा डिपेन्ड गर्ने भनेको नम्बर अफ ऑडियन्स हो नि त है नम्बर अफ ऑडियन्स त्यसमा डिपेन्ड गर्छ राइट। भनेपछि यसबाट मैले कोरिलेसन निकाल्न पर्यो भने x1 when 2 and 3 आर इन्डिपेन्डेन्ट यसरी निकाल्न पर्यो र यसलाई मैले स्क्वायर गरे भने यसले मलाई के दिन्छ त भन्दाखेरि x1 कतिको डिपेन्ड रहेछ कति पर्सेन्ट डिपेन्ड रहेछ त x2 र x3 मा भन्ने कुरा दिन्छ के। अब नम्बर अफ ऑडियन्स त यो दुईटा फ्याक्टरमा मात्र डिपेन्ड गर्दैन नि त हैन। पानी पर्यो रे ल पानी पर्ने भनेको अर्को एउटा फ्याक्टर आइदियो त्यसले पनि डिपेन्ड गर्न सक्छ हैन। सो x2 र x3 ले कति डिपेन्ड गर्छ भन्ने कुरा चाहिँ हाम्रो यसले दिन्छ है। र यसले जति दिएको छ त्यसमा यदि हामीले 100% घटायौं भने यसलाई पर्सेन्टेजमा लगेर हामीले 100% घटायौं भने त्यसले फेरि हामीलाई के दिन्छ त अरु फ्याक्टर यो बाहेक अरु फ्याक्टरमा चाहिँ कति डिपेन्ड गरेको रहेछ त्यो दिन्छ ओके ल। त्यो थियो हाम्रो मल्टिपल कोरिलेसन। अब हामी हेरौं पार्शियल। पार्शियल भने चाहिँ कस्तो भने जस्तै r12.3 हुन्छ कि 1 र 2 के हुने त भन्दाखेरि कम्बाइन्डली चेन्ज हुने when 3 इज इन्डिपेन्डेन्ट है। अब यो सिम्पल छ यो एकदमै सिम्पल हो। अब यसबाट खासै सोध्दैन क्वेशन सोध्यो भने पनि सिम्पल छ। जस्तै अघिको हामीले क्यापिटल लिएको थियौं यो चाहिँ स्मल हुन्छ ओके यो चाहिँ तिमीहरुले याद गर्नु पर्यो यो चाहिँ हाम्रो स्मल हुन्छ है। र यसको फर्मुला के हुन्छ त भन्दाखेरि अगाडि 1 2 छ पछाडी 3 छ राइट। सो r12 हुन्छ पहिला एन्ड देन 1 3 हुन्छ r13 र r23 हुन्छ है यस्तो हुन्छ 1 3 र 2 3 हुन्छ है। अनि अपन
1 माइनस R13 को स्क्वायर इन्टु √1 माइनस R23 को स्क्वायर हुन्छ है। सो यो चाहिँ हाम्रो के हो त पार्शियल कोरिलेसन हो। यसको भ्यालु चाहिँ फेरि +1 र -1 को बिचमा हुन्छ है। सो यसको भ्यालु के हुन्छ त +1 र -1 को बिचमा हुन्छ र यसमा पनि तपाईहरुले R12.3 निकाल्नु र R21.3 निकाल्नु एउटै कुरा हो है। यदि प्रोपर्टी हामीले बुझ्नु पर्यो है त। ल त्यसो यहाँ एउटा क्वेशन चाहिँ यसलाई हेरौँ है त। यो कोरिलेसनबाट त्यति क्वेशन सोध्दैन है। सोध्यो भने पनि 5 मार्क्समा सोध्छ। एकदमै सिम्पल यस्तै टाइपको क्वेशन सोध्छ। यो पनि 2080 को पास्ट क्वेशन हो। 2080 को पास्ट क्वेशन हो पनि। यसलाई हेरौँ है त। यहाँ के भनेको छ भने इन अ ट्री भेरिएट यानी कि तीनवटा भेरिएबल भएको डिस्ट्रिब्युसन यो भनेको x1 x2 एन्ड x3 हैन। तीनवटा भेरिएबल छ रे x1 x2 एन्ड देन x3 हैन। एन्ड देन हामीलाई अर्को कुरा के भन्यो त भन्दाखेरि द सिम्पल कोरिलेसन कोएफिसिएन्ट आर गिभन इज भनेको छ। यिनीहरुको सिम्पल कोरिलेसन कोएफिसिएन्ट दिएको छ 1 र 2 को 0.5 दिएको छ, 2 र 3 को चाहिँ नि हाम्रो 0.6 दिएको छ एन्ड देन 1 र 3 को चाहिँ हाम्रो 0.7 दिएको छ। अब हामीलाई के भनेको छ भने पार्शियल कोरिलेसन कोएफिसिएन्ट बिट्विन x1 एन्ड x2 कीपिङ x3 कन्स्टेन्ट है। अब मैले अघि नै भनेको थिएँ पार्शियल कोरिलेसन कोएफिसिएन्ट कसरी निकाल्ने भनेर। यहाँ दुईटा भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि दुईटा भ्यालुको बीचमा हामीले पार्शियल कोरिलेसन निकालिन्छ। तीनटा भेरिएबल भयो भने तर एउटा चाहिँ कन्स्टेन्ट हुन्छ। जुन कन्स्टेन्ट हुन्छ त्यो पोइन्ट पछि हामीले लेखिन्छ है। जस्तै यहाँ 3 कन्स्टेन्ट छ भने पोइन्ट पछि 3 लेख्नु पर्यो। जुनको बीचमा निकालिरहेछौँ त्यसलाई अगाडि लेख्नु पर्यो। 1 र 2 को बीचमा निकालेछौँ भने 1 2 अगाडि लेख्नु पर्यो। यो हाम्रो पार्शियल कोरिलेसन हो। यसको फर्मुला पनि हामीले हेरेको पहिला R12 लेख्नु पर्यो ओके। त्यसपछि माइनस 1 3 र 2 3 लेख्नु पर्यो R13 र R23 र यही 1 3 र 2 3 को चाहिँ अब स्क्वायर सँग 1 लाई घटाउनु पर्यो तलतिर ओके। 1 माइनस R13 को स्क्वायर 1 माइनस R23 को स्क्वायर। अब सबै भ्यालु हामीसँग छ हेर त 1 2 छ राइट 1 3 छ 2 3 छ 1 3 फेरि पनि छ 2 3 फेरि पनि छ। सबै भ्यालु राख्थ्यौ तिम्रो एन्सर आइहाल्छ। एन्सर कति आउँछ रहेछ त भन्दाखेरि 0.14 आउँछ ओके। सो द पार्शियल कोरिलेसन कोएफिसिएन्ट बिट्विन x1 एन्ड x2 while keeping x3 constant is दिस भ्यालु है त। ल अब अर्को के भनेको छ भने मल्टिपल कोरिलेसन कोएफिसिएन्ट एजुमिङ x1 इज डिपेन्डेन्ट भेरिएबल भनेको छ ओके। मल्टिपल भन्दाबित्तिकै क्यापिटल आउनु पर्यो। जुन डिपेन्डेन्ट छ त्यसलाई अगाडि लेख्नु पर्यो। x1 भनेको जसो x1 चाहिँ अगाडि भयो एन्ड देन इन्डिपेन्डेन्ट 2 3 चाहिँ पछाडि भयो ओके। यसको फर्मुलामा के हुन्छ त स्क्वायर रुट हुन्छ सुरुमा चाहिँ है। यहाँ दुईटा भ्यालु हुन्छ माथि र तल। माथि चाहिँ हाम्रो पहिला चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि 1 3 र हाम्रो 1 2 को चाहिँ स्क्वायर हुन्छ है। सो R13 को स्क्वायर र R12 को चाहिँ स्क्वायर हुन्छ एन्ड देन 2 इन्टु सबै भ्यालु हुन्छ 1 2 1 3 एन्ड देन 2 3 ओके। R12 एन्ड देन 1 3 एन्ड 2 3 है। अनि लास्टमा चाहिँ हाम्रो के हुन्छ त यो 2 3 को चाहिँ हाम्रो स्क्वायर सँग 1 लाई घटाउनु पर्छ ओके। सो 2 3 को स्क्वायर सँग 1 लाई घटाउनु। यसरी अब तिमीले याद राख्ने हो के फर्मुला याद राख्ने तरिका हो यो चाहिँ। सो अब सबैको भ्यालु हामीसँग छ नि त 1 3 को छ एन्ड देन 1 2 को छ एन्ड देन 1 2 भइहाल्यो 1 3 को छ 2 3 को छ सबै छ। अब सबै भ्यालुहरु राख र गर यसको भ्यालु कति आयो त 0.707 आयो। सो द मल्टिपल कोरिलेसन कोएफिसिएन्ट एजुमिङ x1 एज डिपेन्डेन्ट भेरिएबल इज दिस भ्यालु ओके। ल अब चाहिँ हामी रिग्रेसनको कुरा गरौँ है त। रिग्रेसन भनेको पनि त्यही नै हो। दुईवटा अथवा दुईवटा भन्दा बढी भेरिएबलको रिलेसनशिपलाई नै यसले डिफाइन गर्छ। तर यसले रिलेसनशिपलाई डिफाइन पनि गर्छ प्लस यसले एउटा इक्वेसन पनि दिन्छ। जुन इक्वेसनबाट हामीले जस्तै दुईटा x र y भन्ने दुईवटा हाम्रो भेरिएबल छ यो दुईटा बीचको रिलेसनलाई डिफाइन गरेर एउटा यस्तो इक्वेसन दिन्छ जसमा हामीले y राखेर x को भ्यालु निकाल्न सक्छौं अथवा x राखेर y को भ्यालु निकाल्न सक्छौं है। जस्तै अघिकै कुरा गर्दाखेरि जुन कन्सर्ट थियो कन्सर्टलाई हामीले x मानौं अनि कन्सर्टको नम्बर अफ पिपललाई हामीले x मानौं एन्ड देन हाम्रो टिकट प्राइसलाई चाहिँ y मानौं ओके। सो यसले एउटा इक्वेसन दिन्छ कि हैन। इक्वेसन मैले यतिकै लेखिदिन्छु ल x बराबर a प्लस by भनेर एउटा इक्वेसन दियो रे सपोज भने। अब तिमीले टिकटको प्राइस टक्क लाएर यहाँ प्लट गर्यो भने त्यसले नम्बर अफ पिपल लगभग कति आउँछ त्यो दिन्छ के है। सो यसमा जहिले पनि एउटा इक्वेसन हुन्छ जसलाई रिग्रेसन इक्वेसन भनेर भन्छ है। सो त्यो बुझ्नु पर्यो। सो यो भनेको रिग्रेसन हो। सो दुईवटाको बीचमा हामीले यस्तो खालको हिसाब गर्यौं भने त्यो सिम्पल वाला हो जनरल वाला हो। यदि दुई भन्दा बढी वटाकोमा गर्यौं भने चाहिँ द्याट्स मल्टिपल रिग्रेसन ओके। सो यो बुझ्नु पर्यो है।
सो दुईवटा सम्मको त तिमीले पहिल्यै गरे होला हाम्रो सानो क्लासमा पनि हैन सेकेन्ड सेममा पनि गरेको होला र यहाँ चाहिँ अब तीनवटा भेरिएबल हुन्छ है 3 अथवा 3 भन्दा बढी छ भने द्याट इज कल्ड मल्टिपल रिग्रेसन ओके जहाँ चाहिँ अब यहाँ पनि सेम हो एउटा भेरिएबल डिपेन्डेन्ट हुन्छ अर्को दुईटा इन्डिपेन्डेन्ट हुन्छ ओके लेट्स सपोज यहाँ चाहिँ मैले अब y लाई राखिरहेको छु अनि x को भ्यालु निकालिरहेको छु नि त सो x को भ्यालु निकालिरहेको छु मैले भने दिस इज डिपेन्डेन्ट बिकज इट डिपेन्ड अपन y तर दिस इज इन्डिपेन्डेन्ट है त्यसैगरी अब यहाँ तीनटाको कुरा गर्दाखेरि पनि सेम कुरा हो है जस्तै यहाँ तीनवटा मैले x1 x2 र x3 ल्याए भने अब यसमा मैले x1 लाई डिपेन्डेन्ट माने हैन र x2 र x3 लाई चाहिँ मैले के माने त भन्दाखेरि इन्डिपेन्डेन्ट माने है यहाँ पनि लेखेको छु अब यस्तो छ भने अब मैले के निकाल्न पर्यो त भन्दाखेरि मैले x1 को इक्वेसन निकाल्न पर्यो रिग्रेसन इक्वेसन भने त्यो भनेको कति हुन्छ त भन्दाखेरि x1 बराबर है जुन डिपेन्डेन्ट छ त्यसलाई बराबरमा लेख्नै पर्यो अफ कोर्स किनभने यसको भ्यालु अरुमा डिपेन्ड गर्ने हो नि त हैन अनि यो चाहिँ कति हुन्छ त a प्लस b1 अर्को एउटा भेरिएबल ओके x2 प्लस b2 अनि अर्को भेरिएबल x3 ओके सो यसरी चाहिँ हाम्रो के डिफाइन हुन्छ त भन्दाखेरि हाम्रो कुनै पनि एउटा के भन्छ इक्वेसन रिग्रेसन इक्वेसन डिफाइन हुन्छ है जहाँ चाहिँ अगाडिको हाम्रो डिपेन्डेन्ट हुन्छ एन्ड देन पछाडिको दुईटा चाहिँ इन्डिपेन्डेन्ट हुन्छ अब यसलाई x1 x2 x3 भन्दा पनि नर्मल्ली चाहिँ y अनि x1 अनि x2 को फर्ममा लेखेको हुन्छ जहाँ y भनेको नर्मल्ली हाम्रो डिपेन्डेन्टलाई लेखेको हुन्छ एन्ड देन x1 र x2 चाहिँ इन्डिपेन्डेन्टलाई लेखेको हुन्छ अब यसलाई मैले यो फर्ममा लेखेँ भने y बराबर a प्लस b1 x1 प्लस b2 x2 लेख्न पर्यो ओके x1 एन्ड देन x2 दुईटा इन्डिपेन्डेन्ट एन्ड देन यो डिपेन्डेन्ट है अब यसमा जुन a छ अनि b1 छ एन्ड देन b2 छ यो भनेको के हो त a1 भनेको त नर्मल्ली x1 को इन्टरसेप्ट हो x1 भनेको यो छ सो यो केसमा चाहिँ केसको इन्टरसेप्ट भयो त a भनेको y को इन्टरसेप्ट भयो ओके यो हामीलाई त्यति चाहिदैन है अब हेर b1 चाहिँ के हो त b1 हाम्रो x1 को अगाडि छ राइट सो के हो त b1 भन्दाखेरि यो भनेको रिग्रेसन कोफिसिएन्ट हो के b1 भनेको के हो रिग्रेसन कोफिसिएन्ट हो है किसको रिग्रेसन कोफिसिएन्ट त भन्दाखेरि हाम्रो y र x1 को बीचको है यानी कि रिग्रेसन कोफिसिएन्ट अफ y अन x1 कति बेला त x2 लाई जब हामीले कन्स्ट्यान्ट राखिन्छ त्यति बेला है x2 हाम्रो कन्स्ट्यान्ट भएको बेलामा है यहाँ मैले x1 x2 x3 लेखेको छु यहाँ मैले y x1 x2 लेखेको छु नजुकिन है लगातार क्रोनोलोजिकली हेर्न पर्यो अनि अब यो b2 भनेको पनि सेम नै हो यो पनि रिग्रेसन कोफिसिएन्ट नै हो तर यो y अन x2 हो जति बेला x1 चाहिँ के हुन्छ त कन्स्ट्यान्ट हुन्छ है सो यो दुईटा बुझ्नु पर्यो अब यो a b1 एन्ड देन b2 को भ्यालु चाहिँ कसरी निकाल्ने भन्दाखेरि हामीले तीनवटा इक्वेसन चाहिँ युज गर्नुपर्छ कि है अब त्यो तीनवटा इक्वेसन कसरी निकाल्ने म एकदमै सिम्पल तिमीलाई वे भनिदिन्छु तिमीले बुझिहाल्छौ है त है म तिमीलाई यहाँ गराएर देखाइदिन्छु ल मैले यहाँ साइडमा पनि लेखेको छु त्यो हेर्दा पनि भयो नत्र म तिमीलाई यहाँ लेखेर देखाइदिन्छु सो दैट तिमीलाई मेमोराइज गर्न इजी होस् है सबैभन्दा पहिला त सिम्पल इक्वेसन लेख्न जान्न पर्यो है y भनेको हाम्रो डिपेन्डेन्ट एन्ड देन x1 र x2 भनेको इन्डिपेन्डेन्ट यति बुझ्नु पर्यो ओके यसको इक्वेसन के हुन्छ y बराबर a प्लस b1 x1 प्लस b2 x2 हुन्छ यति कुरासम्म बुझ्नु पर्यो अब हामीले तीनवटा जुन इक्वेसन निकाल्दै छौं जहाँ हाम्रो a b1 र b2 निकाल्न पर्ने छ त्यो चाहिँ हामीले कसरी निकाल्ने त भन्दाखेरि सुरुमा चाहिँ यो सबैलाई समेसनमा लगिदिने y लाई पनि समेसनमा लगिदिने x1 लाई पनि x2 लाई पनि यहाँ त केही पनि छैन सो यहाँ अगाडि लेखिदिने ओके सो y लाई समेसनमा लगिदिनु पर्यो ओके भयो a मा कुनै पनि भेरिएबल छैन सो यसलाई n * a लेखिदिनु पर्यो अब यहाँ b1 त b1 भइहाल्यो x1 यहाँ भेरिएबल छ समेसनमा लगिदिनु पर्यो एन्ड देन b2 नै भइहाल्यो x2 हाम्रो भेरिएबल छ यसलाई पनि समेसनमा लगिदिनु पर्यो यो भनेको एउटा इक्वेसन हो अब अर्को इक्वेसन कसरी निकाल्ने त अर्को इक्वेसन कसरी निकाल्ने भने यो जुन x1 छ यो इक्वेसन 1 छ नि यसलाई चाहिँ अब तिमीहरुले x1 र x2 जुन दुईवटा इन्डिपेन्डेन्ट भेरिएबल छ यसलाई चाहिँ मल्टिपल गर्दियौ के सुरुमा चाहिँ x1 ले गर सो x1 ले गर्दा बित्तिकै यहाँ के आउँछ समेसन y x1 आयो ओके एन्ड देन यो यहाँको चाहिँ n हटाउनु पर्यो अब किनभने हाम्रो भेरिएबल आइसक्यो सो n हट्यो a मात्र भयो एन्ड देन हामीले केले मल्टिपल गरिरहेछौं त समेसन x1 ले ओके सो समेसन x1 भयो प्लस b1 यहाँ पहिले देखि x1 थियो अझै एउटा x1 थपिदा समेसन x1 स्क्वायर भयो ओके एन्ड देन यहाँ b2 थियो यहाँ पहिले x2 थियो सो x1 थपिदाखेरि x1 * x2 भयो ओके
सो यसरी सम्झिनु पर्यो ओके। सुरुमा हामीले समेसन लेख्ने, a को अगाडि n लेख्ने, त्यसपछि हामीले x1 ले सबैलाई मल्टिपल गरिदिने ओके। सो a को n हाम्रो भागेर यति मात्र भयो, यहाँ x1 थप्यो, यहाँ x1 इन्टु x1 स्क्वायर भयो, यहाँ x2 इन्टु x1 भयो। एन्ड देन अब चाहिँ पालो x2 है, यही इक्वेसनलाई, इक्वेसन 1 लाई नै x2 ले अब मल्टिपल गर्ने। सो y x2 हुने भयो ओके। यहाँ a इन्टु समेसन x2 हुने भयो, यहाँ चाहिँ b1 अघि नै के त्यो समेसन x1 थियो, सो समेसन x1 इन्टु अहिले x2 ले गरेको, सो x2 पनि आयो प्लस b2 यहाँ x2 थियो नि त, सो समेसन x2 को स्क्वायर भयो। सो यसरी हाम्रो तीनवटा इक्वेसन आउँछ। यो तीनवटा इक्वेसनमा अब यो सबै भ्यालुहरु हामीले निकाल्ने टेबलबाट, अनि यहाँ लर हाल्दिने भने अफकोर्स हामीले के निकाल्न मिल्छ त भन्दाखेरि यहाँबाट a को b1 को र b2 को भ्यालु निकाल्न मिल्छ है। सो दिस इज हाउ वी डु इट है त। यसको एउटा क्वेसन हेरौँ ल। सो यो क्वेसनलाई हेरौँ है। यो क्वेसन चाहिँ 2079 को पास्ट क्वेसन हो। यसमा के भनेको छ त, सुरुमा क्वेसनलाई नि यसो पढ्दिउँ। द इन्टरनल रेभिन्यू सर्भिस IRS is trying to estimate the monthly amount of unpaid taxes भनेर भनेको छ by its auditing division. The IRS estimated this figure on the basis of field auditing, labor hour and number of hours computer used भनेको छ। सो IRS यानी इन्टरनल रेभिन्यू सर्भिसले चाहिँ के गरेर त भन्दाखेरि अमाउन्ट अफ अनपेड ट्याक्स निकाल्न खोजेर के। सो यो अनपेड ट्याक्स चाहिँ यो हामीले निकाल्न खोज्यो रे। र यो केसको बेसिसमा निकाल्न खोजेर त भन्दाखेरि हाम्रो फिल्ड अडिटिङ लेबर आवर यानी कि यसको बेसिसमा, एन्ड देन नम्बर अफ आवर अफ इस कम्प्युटर युज यसको बेसिसमा, यसलाई चाहिँ यसको र यसको बेसिसमा निकाल्न खोज्या हो नि त। सो अफकोर्स हामीले यहाँबाट के कुरा पहिले थाहा पाइसक्यो त भन्दाखेरि जुन हाम्रो यो y छ, यही y नै भनेर लेखिदिएको छ, नलेखा भए आफै लेख्ने है त। सो यहाँ y भनेर लेखिदिएकै छ, नलेखेको भए यो जुन एक्चुअल अनपेड ट्याक्सेस छ y छ, यो हाम्रो के भयो त भन्दाखेरि डिपेन्डेन्ट भइहाल्यो। एन्ड देन यो दुईटा x1 र x2 दिएकै छ, यो दुईटा के भयो त इन्डिपेन्डेन्ट भयो है। कुरा थाहा भइसक्यो है। अब हामीलाई के भनेको छ भने यो टेबल हामीलाई दिएको छ, अफकोर्स हामीले टेबल हेरिहाल्यौँ हैन। एन्ड देन अब टेबल हेरिसकेपछि अब के गर्नु भनेको छ त, यहाँ हामीलाई केही कुरा पहिले दिएको छ यति कुरा है, र हामीलाई के निकाल्न भनेको छ त भन्दाखेरि डेभलप एस्टिमेटिङ इक्वेसन बेस्ड डिस्क्राइबिङ दिस डेटा हो, यानी कि इक्वेसन निकाल्न भनेको छ कि बेसिकली। कुन इक्वेसन त है भर्खर हेरेको y बराबर y हाम्रो डिपेन्डेन्ट भइहाल्यो a प्लस b1 x1 प्लस b2 x2 है। अब हामीले गर्नु पर्यो ओके। सो मैले अघि तिमीहरूलाई भनेकै वेमा हामीले गर्ने हो बेसिकली। म यहाँ यो जुन माथिको डेटा छ मैले यसलाई यहाँ तल लेखेँ त यसरी x1 x2 एन्ड y गरेर लेखेँ ओके। यति कुरा भयो। अब यसमा हामीलाई अलिकति भ्यालु पहिले दिएको छ कि हेर त, यो समेसन yx1 पहिले दिएको छ, yx2 अनि x1 x2 y2 हैन, समेसन सरी यो y2 हैन y स्क्वायर होला है, यहाँ प्रिन्ट गर्दा यस्तो आयो ल। सो यो पनि x1 को स्क्वायर हो, यो पनि x2 को स्क्वायर हो। सो यो सबै दिएकै छ हामीलाई। अनि यहाँ एक दुईवटा भ्यालु चाहिँ दिएको छैन, जस्तै समेसन x1 दिएको थिएन, हामीले निकाल्यौँ टेबलबाट। यो सबैलाई जोडिदिएपछि समेसन x1 आइहाल्यो, यो सबैलाई जोडिदिएपछि समेसन x2 आइहाल्यो, एन्ड देन यो सबैलाई जोडेपछि समेसन y पनि आइहाल्यो। अनि अरु कुरा हामीलाई पहिले दिएको थियो, यति ठीक छ। अब हामीलाई इक्वेसन पत्ता लगाउनु पर्ने छ है। कुन इक्वेसन त भन्दाखेरि यो वाला इक्वेसन। अहिले के भने तिमीहरुलाई यसबाट अब तीनवटा इक्वेसन हामीले बनाउनु पर्यो र त्यसकै बेसिसमा हामीले के गर्नु पर्यो त भ्यालु फाइन्ड आउट गर्नु पर्यो। सो तीनवटा इक्वेसन यही तीनवटा हो, मैले यसलाई बारम्बार लेखिन है त, लेन्दी हुन्छ भिडियो पनि। सो हेर यो तीनवटा इक्वेसन मैले माथि नै लेखेको थिएँ, यही तीनवटा इक्वेसन हामीले बनाउने ओके। अब यो तीनवटा इक्वेसनमा लगेर करेस्पोन्डिङ भ्यालु हाल्दिने। फर्स्ट इक्वेसन हेर त, समेसन y छ, समेसन y कति हो 272 है। एन्ड देन सेकेन्ड इक्वेसन सरी यहाँ n इन्टु a छ हैन। सो n भनेको यहाँ कतिवटा नम्बर अफ डेटा छ त्यही हो कि n भनेको है, 1 2 3 4 5 6 7 8 9 10 वटा छ। सो n भनेको 10 भइहाल्यो। सो यहाँ 10a भयो ओके। एन्ड देन यहाँ b1 इन्टु समेसन x1 छ, समेसन x1 441, सो 441 b1। अनि त्यसपछि हाम्रो कति छ अर्को के छ त भन्दाखेरि हाम्रो b2 इन्टु समेसन x2 छ है। सो यहाँ समेसन x2 आयो। यसरी हामीले सबै भ्यालु हाल्ने है त, यो छ हामीसँग, यो छ, सब भ्यालु छ नि त हामीसँग है, सबै भ्यालु हामीले हाल्ने हो के है। मैले यसलाई बारम्बार भनिन दोहोऱ्याइन। सब भ्यालु हालेपछि हामीसँग तीनवटा इक्वेसन आउँछ। अब यो तीनवटा इक्वेसनलाई सल्भ गर्ने
है। सल्भ अब तिमीले कपीमा गरे पनि भयो, न त क्याल्कुलेटरमा यतिकै पनि सल्भ गर्न मिल्छ, थाहा होला तिमीलाई। थाहा छैन भने युट्युबमा सर्च हानेर हेर न कसरी इक्वेसन सल्भ हान्ने क्याल्कुलेटरमा भनेर त दिइहाल्छ है त। त्यो इक्वेसन मोडमा गएर मजाले यो भ्यालुहरू प्लट गरेर यसलाई चाहिँ क्याल्कुलेटरमा सल्भ गर्न मिल्छ। सो यो फर्स्ट भ्यालु जुन आउँछ त्यो भनेको ए हो, ए को भ्यालु हामीले पत्ता लगाइयो। त्यसपछि b1 को भ्यालु पनि यहाँबाट पत्ता लगाइयो, एन्ड देन b2 को भ्यालु पनि पत्ता लगाइयो। ओके, अब यसरी सबै भ्यालु पत्ता लगाएपछि लगेर राखिदिने। हाम्रो कुन इक्वेसनमा त y बराबर a प्लस b1 x1 प्लस b2 x2 मा लगेर राखेपछि हाम्रो यो इक्वेसन आइहाल्यो। सो दिस इज द इक्वेसन, हामीलाई चाहिएको इक्वेसन यो है। अब हामीलाई अर्को क्वेसन हामीलाई के भनेको छ त यहाँ भन्दाखेरि इन्टरप्रेट द भ्यालु अफ रिग्रेसन कोएफिसिएन्ट भनेको छ हैन। रिग्रेसन कोएफिसिएन्ट भनेको के हो, b1 र b2 हो। यिनीहरूको भ्यालुलाई इन्टरप्रेट गर भनेको छ कि। इन्टरप्रेट गर भन्नुको मतलब यो भ्यालुहरू लेख, एन्ड देन यिनीहरूको काम चाहिँ के हो, यिनीहरू एक्चुअलीमा के हो त्यो कुरालाई चाहिँ देखा भन्न खोजे हो। सो b1 र b2 को भ्यालु लेख्न सकिहाल्छ हामीले, राइट। एन्ड देन b1 भनेको के हो, रिग्रेसन कोएफिसिएन्ट अफ y अन x1 हो नि त। x1 को अगाडि छ, सो y अन x1 हो, कति बेला त x2 कन्स्ट्यान्ट हुँदा। एन्ड देन b2 भनेको y अन x2 हो, कति बेला त x1 कन्स्ट्यान्ट हुँदा। यही कुरा लेख। अनि यिनीहरूको मिनिङ चाहिँ के हो भने अब b1 चाहिँ हाम्रो 0.563 छ। यसको मिनिङ चाहिँ के हो भने जब हाम्रो b1 चाहिँ 1 ले बढ्छ नि त्यति बेला चाहिँ तिम्रो y चाहिँ 0.563 ले बढ्छ भन्न खोजेको कि है। त्यो भन्न खोजेको त्यही कुरा लेख्नु तिमीहरूले यहाँ। यदि यहाँ नेगेटिभ आयो भने घट्छ भन्ने लेख्न पर्यो है, पोजिटिभ आयो भने बढ्छ भन्ने लेख्न पर्यो है। ल सो यो कुरा भयो है। एन्ड देन b2 को लागि पनि सेम केस हो है। ल अर्को कुरा हामीलाई यहाँ के भनेको छ त भन्दाखेरि एस्टिमेट द एक्चुअल अनपेड ट्याक्स इफ द अडिट लेबर आवर इज यति एन्ड कम्प्युटर आवर इज यति भनेको छ। हामीलाई अडिट लेबर आवर दिएको छ, त्यो भनेको के हो, अडिट लेबर आवर भनेको इट्स x1 राइट, x1 दिएको छ। एन्ड देन कम्प्युटर आवर दिएको छ, कम्प्युटर आवर भनेको x2 हो। सो x1 र x2 दिएको छ। एन्ड देन एक्चुअल अनपेड ट्याक्स निकाल्न भनेको छ जुन भनेको y हो। अब यही इक्वेसन युज गरेर निकाल्ने हो क्या हामीले। x1 र x2 हामीलाई दिएकै छ है, इक्वेसन यही छ है। x1 र x2 हामीलाई दिएकै छ, यहाँ लगेर हाल्दियौ। एन्ड देन y को भ्यालु जुन निक्लिन्छ त्यही नै हाम्रो के हो त, रिक्वायर्ड भ्यालु है। सो यसरी हामीले गर्न मिल्छ। ल अब हामी हेरौँ मेजर अफ भेरिएसन है। यो के हो कस्तो हो बुझौँ है त। सो मेजर अफ भेरिएसनमा हामीले के हो त भन्दाखेरि जस्तै तिम्रो अब यसमा चाहिँ तीनवटा कुराहरू युज हुन्छ कि। एउटा हुन्छ टोटल भेरिएसन है, यो भनेको जुन भ्यालु भेरिएट भयो, लेट्स सपोज भ्यालु चाहिँ नि एउटा ठाउँबाट अर्को ठाउँमा चेन्ज भयो भने त्यसलाई भन्छ भेरिएसन। यो भनेको टोटल भेरिएसन भयो हैन। त्यो भनेको के हुन्छ अरे भने एक्सप्लेन्ड भेरिएसन रे है। भन्नुको मतलब तिमीहरूको जुन रिग्रेसन हामीले हेर्यौं त्यसले एक्सप्लेन गरेको भेरिएसन। जस्तै लेट्स सपोज हामीले x1 र x2 लाई चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल लियौं भने यिनीहरूको कारणले जुन भेरिएट भयो त्यो प्लस अनि हाम्रो अरु कुराले पनि त हुन्छ नि त हैन। सो त्यो भनेको अनएक्सप्लेन्ड हो, अनएक्सप्लेन्ड भेरिएसन है। अब यो टोटल भेरिएसनलाई चाहिँ टोटल सम अफ स्क्वायर भनेर भन्छ कि। टोटल सम अफ स्क्वायर छ नि त, सो यसलाई TSS लेखिन्छ। ओके, सो TSS बराबर यो एक्सप्लेन्ड भेरिएसन भनेको रिग्रेसनबाट आएको, त्यही भएर यसलाई सम अफ स्क्वायर ड्यू टु रिग्रेसन भन्छ, यानी कि SSR भनेर भन्छ। ओके, सुशान्त सिंह राजपूत। अनि त्यसपछि चाहिँ नि हाम्रो अनएक्सप्लेन्ड भेरिएसन भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यो इररबाट आएको हुन्छ, त्यही भएर सम अफ स्क्वायर ड्यू टु इरर यानी कि प्लस SSE भनेर लेख्ने। ओके, सो यसबाट तिमीले SSR निकाल्नु पर्यो भने के गर्नु पर्यो त भन्दाखेरि TSS माइनस SSE गर्नु पर्यो। ओके, यति कुरा पहिला याद राख्नु पर्यो है। ल अब तिमीहरूलाई कहिलेकाहीँ भ्यालु मात्र दियो अनि त्यसपछि अरु कुराहरू नदिएर तिमीहरूलाई TSS र SSE निकाल्न पर्यो भने हामीले यो दुईटा फर्मुला युज गर्ने है। TSS निकाल्नको लागि के गर्नु त, समेसन y स्क्वायर माइनस n इन्टु y को मिन को स्क्वायर गर्नु पर्यो है। अनि त्यसपछि तिमीहरूले यो इरर वाला निकाल्न पर्यो, यानी कि सम अफ स्क्वायर अफ इरर निकाल्न पर्यो भने चाहिँ समेसन y स्क्वायर माइनस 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 हुन्छ। त्यसपछि चाहिँ नि तिमीहरूको a इन्टु समेसन y मात्र हुन्छ, अनि b1 इन्टु समेसन y, अनि b1 कसको लागि हो, x1 को लागि हो। एन्ड देन b2 इन्टु समेसन y, b2 कसको लागि हो, x2 को लागि हो। सो यसरी तिमीहरूले
फर्मुला मेमोराइज गर्न सक्छौ। सो यसरी हाम्रो के आउँछ त सम अफ स्क्वायर अफ एरर आउँछ है। यति कुरा बुझ्नु पर्यो, यति कुरा तिमीले बुझ्नु पर्यो है। अब हेर है, यस्तै एउटा भेरिएबल हुन्छ के आर स्क्वायर भन्ने, माथि पनि थियो नि हैन, यहाँ पनि छ एउटा आर स्क्वायर भन्ने। यो भनेको त्यही हो, कोफिसिएन्ट अफ डिटर्मिनेसन हो। यसले चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि यो चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल छ x1 र x2, यिनीहरूको कारणले कति चेन्ज भयो त नि त्यो भ्यालु, त्यो कुरा दिन्छ कि है। यसलाई अब निकाल्नलाई हामीले टोटलबाट, टोटल यानि कि टीएसएसबाट चाहिँ हामीले कसलाई डिभाइड गर्नु पर्यो त भन्दाखेरि रिग्रेसनबाट कति भयो त्यसलाई डिभाइड गर्नु पर्यो, एसएसआर है। सो यो भनेको के हुन्छ त भन्दाखेरि आर स्क्वायर हुन्छ, यसलाई कोफिसिएन्ट अफ डिटर्मिनेसन भनेर भन्छ। सो यसले के दिन्छ त टोटल भेरिएसन अन डिपेन्डेन्ट भेरिएबल ड्यू टु इन्डिपेन्डेन्ट है। डिपेन्डेन्टमा यानि कि वाईमा, इन्डिपेन्डेन्ट यानि कि x1 र x2 ले गर्दा कति भेरिएसन आयो त्यो कुरा हामीलाई दिन्छ है। अर्को कुरा यहाँ स्ट्यान्डर्ड एरर अफ इस्टिमेट भन्ने हामीलाई चाहिन्छ कि। सो यो स्ट्यान्डर्ड एरर चाहिँ तिमीले कसरी निकाल्ने हो भन्दाखेरि तिमीहरूको जुन एसएसई छ नि, माथि मैले यहाँ लेखिदिइसकेको छु है, एसएसई हो। यो एसएसई लाई तिमीले डिग्री अफ फ्रिडम, अब यहाँ चाहिँ डिग्री अफ फ्रिडम भनेको n - k - 1 हुन्छ। सो यसले चाहिँ डिभाइड गर्नु पर्यो है, र यहाँ अन्डर रुट गर्ने भने तिमीहरूको के आउँछ त स्ट्यान्डर्ड एरर आउँछ है। अनि यो डिग्री अफ फ्रिडममा जुन n छ, n भनेको इन्डिपेन्डेन्ट भेरिएबल, सरी नम्बर अफ अब्जर्भेसन कति छ त्यो है। n भनेको थाहा नै छ नि त, कतिवटा त्यहाँ डेटा दिएको छ त्यही हो कि n भनेको। के भनेको चाहिँ नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल, नर्मल्ली 2 नै हुन्छ, हामीलाई दुईटा दिन्छ नि त इन्डिपेन्डेन्ट, एउटा डिपेन्डेन्ट दिन्छ हैन। सो यो नर्मल्ली 2 नै हुन्छ है। सो यसरी हामीले गर्नु पर्यो यो कुरा है। ल अब यो हाम्रो लास्ट टपिक हो र इम्पोर्टेन्ट पनि छ हैन। यो 10 मार्क्समा नर्मल्ली यो सोधि पनि रहा हुन्छ, यसलाई हेरौँ है। अब यहाँ चाहिँ हामीले के गर्ने भने जस्तै हामीले रिग्रेसनको टेबल सेबल बनाइयो, इक्वेसनहरू निकालियो, तर त्यो रिग्रेसनको इक्वेसन भ्यालिड छ कि छैन भन्ने कुरा चाहिँ टेस्ट गर्ने हो कि यसले है। सो यो भनेको एउटा टेस्टिङ नै हो। हामीले त्यत्रो टेस्टहरू पढ्यौँ नि अगाडि, राउन्ड टेस्ट, कोल्मोग्रोभ टेस्ट, त्यहाँपछि हाम्रो के टेस्ट थियो मैले बिर्सिसकेँ, म्यान व्हाइटनी यो टेस्ट, त्यस्तै एउटा यो पनि टेस्ट हो। यसले चाहिँ के कुरा टेस्ट गर्छ त, यसको नल हाइपोथेसिस के हो त भन्दाखेरि एज नट भनेको नल हाइपोथेसिस है। अगाडिको टेस्टवाला भिडियोहरू हेरेको छैन भने चाहिँ अलि नबुझेर तिमीहरूले, सो तिमीहरूले सेकेन्ड च्याप्टर चाहिँ हेर है त, यति कुराहरू अलिअलि बुझ्छौ तिमीहरूले, नबुझे पनि बाल्य भने के भन्यो हेर। सो यसले चाहिँ हामीलाई के दिन्छ भने यसमा पनि हाम्रो 2 किसिमको टेस्ट हुन्छ कि है। यसमा पनि 2 किसिमको टेस्ट हुन्छ। यो यति भनेको एउटा टेस्ट हो है, यति भनेको एउटा टेस्ट हो। म बुझाइदिन्छु है त यो कस्तो टेस्ट हो भनेर। हामीसँग डिपेन्डेन्ट भेरिएबल y छ, इन्डिपेन्डेन्ट भेरिएबल x1 र x2 छ राइट। y दुईटैमा डिपेन्ड गर्छ हो। नम्बर अफ पिपुल जो चाहिँ कन्सर्टमा आउँछ त्यो कोमा डिपेन्ड गर्छ त, टिकटको प्राइसमा पनि डिपेन्ड गर्छ, अनि आर्टिस्टको पपुलारिटीमा पनि डिपेन्ड गर्छ। तर तिमीहरूलाई के भन्यो भने एउटा मात्र भेरिएबलसँगको टेस्ट गर्नु भन्यो कि। लेट्स सपोज टिकट अफ प्राइसले मात्र चाहिँ यसलाई डिटरमाइन गर्छ कि गर्दैन, इफेक्ट गर्छ कि गर्दैन, अथवा यो आर्टिस्टको पपुलारिटीले मात्रै यसलाई चाहिँ इफेक्ट गर्छ कि गर्दैन भनेर कुनै एउटा के है, दुईटा जुन हामीसँग इन्डिपेन्डेन्ट भेरिएबल छ त्यो मध्ये कुनै एउटालाई मात्र टेस्ट गर्नु भन्यो भने त्यो भनेको के हो त भन्दाखेरि हाम्रो यो वाला टेस्ट हो है। कुनै पनि एउटालाई मात्र टेस्ट गर्नु भन्यो भने त्यो केसमा हामीले टेस्ट चाहिँ के गर्ने हो त भन्दाखेरि हाम्रो बीटा 1 बराबर 0 हुन्छ भनेर टेस्ट गर्नु पर्यो, अथवा 2 अथवा जे अब x1 x2 मा के गरिन्छ त्यही हिसाबले बीटाको भ्यालु लेख्ने। भन्नुको मतलब यो 0 हुन्छ भनेर हाम्रो नल हाइपोथेसिसले भन्छ कि, भन्नुको मतलब कुनै पनि रिलेसन छैन भनेर हाम्रो नल हाइपोथेसिसले भन्छ है। यो भयो। एन्ड देन अब h1 भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि यसको ठ्याक्क उल्टा हाइपोथेसिस हो। भन्नुको मतलब त्यहाँ चाहिँ रिलेसन छ भन्ने कुरा चाहिँ हाम्रो अल्टरनेट हाइपोथेसिसले दिन्छ है। सो यो दुईटा कुरा चाहिँ तिमीले बुझ्नु पर्यो के। नल हाइपोथेसिसले रिलेसन छैन भनेर भन्छ, अल्टरनेटले रिलेसन छ भनेर भन्छ है। नर्मल्ली रिलेसनै छैन भने यो कोफिसिएन्टको भ्यालु 0 आउँछ कि, रिलेसन छ भने कोफिसिएन्टको भ्यालु 0 आउँदैन है। सो त्यही नै हामीले यहाँ यसरी लेखेको छौँ। अब यसलाई कसरी टेस्ट गर्ने हेरौँ है त। सुरुमा चाहिँ हामीलाई चाहिन्छ टेस्ट स्ट्याटिस्टिक। के चाहिन्छ हामीलाई? टेस्ट स्ट्याटिस्टिक है। यो केसमा चाहिँ हामीलाई नर्मल्ली यो SP1 भन्ने एउटा भ्यालु दिएको हुन्छ। SP1 भनेको B1 को स्ट्यान्डर्ड एरर हो है। स्ट्यान्डर्ड एरर अफ B1 लाई के भन्छ? SP1 भनेर भन्छ। र B1 भनेको त B1 नै छ, हामीले त्यो इक्वेसनबाटै निकाल्न मिल्छ हैन। सो यसबाट हामीले एउटा t को भ्यालु निकालिन्छ, जसलाई हामीले क्याल्कुलेट गरेर निकालेको भ्यालु हो, त्यही भएर t क्याल्कुलेटेड भनिन्छ। सो यो B1/SP1 हुन्छ है। यो भनेको टेस्ट स्ट्याटिस्टिक हो ओके, यो हामीले आफै निकालेको। अब हामीलाई दिएको हुन्छ लेभल अफ सिग्निफिकेन्स र
हामीसँग यो n k र 1 को भ्यालु हुन्छ। यो भनेको के हो त भन्दाखेरि डिग्री अफ फ्रिडम हो नि हैन। अब हामीले के गर्ने भने जुन हामीलाई लेभल अफ सिग्निफिकेन्स दिएको छ अथवा नर्मल्ली यो 0.05 नै हुन्छ, केही पनि दिएको छैन भने 0.05 नै मान्नु पर्यो त्यो र हाम्रो डिग्री अफ फ्रिडमको लागि हामीले के निकाल्न पर्छ त भन्दाखेरि त्यो र हाम्रो डिग्री अफ फ्रिडमको लागि है हामीले के निकाल्न पर्छ त भन्दाखेरि t को भ्यालु निकाल्न पर्छ है। यो कसरी निकाल्ने म तिमीलाई देखाइदिन्छु है त। t टेबलबाट निकाल्न पर्छ, टेबल हामीले हेर्नु पर्छ र यदि हामीले क्याल्कुलेट गरेको भ्यालु ठुलो आइदियो टेबल भन्दा भने s नटलाई रिजेक्ट गर्दिने, यानी कि हामीले के लेख्न पर्यो त देयर इज रिलेसनशिप लेख्न पर्यो हैन। यदि हाम्रो यो टेबल वाला भ्यालु ठुलो आयो भने यसलाई एक्सेप्ट गर्ने, यानी कि देयर इज नो लिनियर रिलेसनशिप भनेर लेख्ने है। यो भयो हाम्रो एउटैको लागि। अब हामीले के सोध्यो भने ओभरअलमा अथवा सबैमा अथवा केही पनि स्पेसिफाई नगरिकन डाइरेक्टली सोध्यो भने यो दुईटैलाई सोधेको हो भन्ने बुझ्नु पर्यो है। ओभरअल भनेर लेख्यो अथवा कुनै पनि भ्यालु स्पेसिफाई गरेन भने यो दुईटैले भन्ने बुझ्नु पर्यो। भन्नुको मतलब टिकटको प्राइस र आर्टिस्टको पपुलारिटीले नम्बर अफ अडियन्समा कति असर पार्छ भन्ने कुरा हामीले निकाल्नु पर्यो। दुईटैको लागि निकाल्नु पर्यो। यहाँ हामीले एउटाको लागि निकालेको थियौँ, अब यहाँ हामीलाई चाहियो दुईटैको लागि। सो दुईटैको लागि निकाल्न चाहिँ हामी कसरी निकाल्ने त भन्दाखेरि अब यसको नल आइपुगेपछि त्यही हो, दुईटै 0 हुन्छ भन्ने भनेको अघि एउटा थियो अहिले दुईटै भयो र अल्टरनेट आइपुगेपछि दुईटै 0 हुन्न भन्ने कुरा भयो है। यो सिम्पल कुरा भयो। अब यसको टेस्ट स्ट्याटिस्टिक चाहिँ हामीले f निकाल्न पर्छ कि यसमा। अघि हामीले t निकालेको थियौँ, t टेस्ट जस्तो गरेको थियौँ हामीले हैन। अब हामी f है र क्याल्कुलेटेड f चाहिँ कसरी निकाल्ने भने msr बाइ mse गर्ने। हाम्रो SSR भनेको के थियो रे हाम्रो सम अफ स्क्वायर थियो नि। यो m भनेको चाहिँ मिन अफ स्क्वायर हो है। र यो MSR चाहिँ कसरी निकाल्नु पर्छ त भन्दाखेरि SSR लाई तिमीहरूले डिग्री अफ फ्रिडम यहाँ लेखेको छ यो नलेखिकन के लेख्दा हुन्छ है, के ले चाहिँ डिभाइड गर्नु पर्यो है। ओके, एन्ड देन MSE चाहिँ कसरी निकाल्ने त, मिन स्क्वायर एरर चाहिँ हामीले कसरी निकाल्ने त SSE लाई चाहिँ डिग्री अफ फ्रिडमले डिभाइड गर्ने भन्नुको मतलब n - k - 1 ले डिभाइड गर्ने। सो यो दुईटा भ्यालु आउँछ हाम्रो, एन्ड देन हामीले f क्याल्कुलेटेड निकाल्न मिल्छ। एन्ड देन अब क्रिटिकल भ्यालु कसरी निकाल्ने त टेबलबाट हेरेर। टेबलबाट के हेर्ने त भन्दाखेरि जति हामीलाई दिएको छ लेभल अफ सिग्निफिकेन्स सिग्मा त्यसको लागि अथवा दिएको छैन भने 0.05 युज गर्ने र त्यसको लागि त्यहाँ दुईवटा भ्यालु हुन्छ कि म अहिले हेर्न सिकाउँछु तिमीलाई, चिन्ता नगर। एउटा भ्यालु चाहिँ k को हेर्ने है, के अब 2 छ भने 2 को हेर्ने। अर्को चाहिँ हाम्रो यहाँ दुईटा दिन्छ कि हाम्रो यहाँ यता एउटा हुन्छ र यता एउटा हुन्छ। यता चाहिँ हामीले k को भ्यालु हेर्नु पर्यो अथवा सानो भ्यालु हेर्नु पर्यो, यता चाहिँ हामीले डिग्री अफ फ्रिडमको यानी कि ठुलो भ्यालु हेर्नु पर्यो है। सो 2 अब डिग्री अफ फ्रिडमको लागि त्यो हामीले भ्यालु हेर्ने र यदि हाम्रो यो टेबुलेटेड वाला सानो आयो भने यस नटलाई रिजेक्ट गरिदिने है। यति कुरा बुझ्नु पर्यो ल। ओके, सो अब यति कुरा बुझिसकेपछि नाउ हामी क्वेसनतिर जाँदा हुन्छ होला। यहाँ हामीलाई के भनेको छ भने अ कम्प्युटर म्यानेजर निड टु नो हाउ इफिसियन्सी अफ आवर कम्प्युटर प्रोग्राम भनेको छ हैन। उसको कम्प्युटर प्रोग्रामको इफिसियन्सी चाहिँ कसरी डिपेन्ड गरेको छ त नि इन्कमिङ डेटा र टेबलमा चाहिँ भनेर हामीलाई सोधेको छ कि। सो तिमीहरूको यो टेबल र इन्कमिङ डेटा यानी कि डेटा साइज भनेको यो दुईटा भनेको इन्डिपेन्डेन्ट भेरिएबल भइहाल्यो। एन्ड देन तिमीहरूको यो प्रोसेस रिक्वेस्ट भनेको चाहिँ के हो भने इफिसियन्सी चाहिँ उसले प्रोसेस रिक्वेस्टमा मेजर गरेको छ नि त, त्यही भएर उसले इफिसियन्सी नाप्न खोजिरहेछ x1 र x2 युज गरेर, त्यही भएर यो भनेको हाम्रो डिपेन्डेन्ट भेरिएबल भयो है। यति कुरा बुझ्नु पर्यो, यति कुरा बुझ्नु पर्यो। अब हामीलाई यहाँ चाहिँ पहिले दिएको छ कि हामीले निकाल्न परेन है, पहिले हामीलाई इक्वेसन दिएको छ। यो इक्वेसनलाई एकचोटि हामी गरौँ त के भन्छ कम्पेयर गरौँ त है। 2.87 x1 प्लस 0.85 x2 होइन। अब यसलाई चाहिँ a त्यहाँपछि प्लस b1 x1 प्लस b2 x2 सँग कम्पेयर गरौँ त। b1 हाम्रो यो आइहाल्यो, a हाम्रो यो भइहाल्यो, b2 हाम्रो यो भइहाल्यो। ओके, यति कुरा बुझ्नु पर्यो। यहाँ हामीलाई टोटल सम अफ स्क्वायर दिएको छ यानी कि TSS दिएको छ विच इज 1452। एन्ड देन हामीलाई सम अफ स्क्वायर ड्यू टु रिग्रेसन यानी कि SSR सुशान्त सिंह राजपूत पनि दिएको छ है, जुन भनेको 1143.3 छ। ओके, यो कुरा भयो। अब हामीलाई ए नम्बरमा हामीलाई के निकाल्न भनेको छ भने इन्टरप्रेट द भ्यालुज अफ रिग्रेसन कोएफिसिएन्ट b1 एन्ड b2 भनेको छ। b1 र b2 को भ्यालुलाई इन्टरप्रेट गर भनेको छ। b1 र b2 त निकालिएन र b1 भनेको यो भइहाल्यो, b2 भनेको यो भइहाल्यो हैन। सो यहाँ मैले गर्दिएको छु यो क्वेसन। सो b1 को भ्यालु यो, b2 को भ्यालु हो यो। अब यसलाई इन्टरप्रेट गर, अघि नै मैले सिकाइसकेँ नि त इन्टरप्रेट कसरी गर्ने भनेर है।
सो त्यही हिसाबले तिमीले गर है त। b1 ले केलाई जनाउँछ रे y on x1 while keeping x2 कन्स्ट्यान्टलाई, त्यसै गरी b2 ले चाहिँ y on x2 while keeping x1 कन्स्ट्यान्ट है। यो कुरा तिमीले लेख्न पर्यो। ओके, एन्ड देन अब हामी जाम b मा। यसले चाहिँ के भनेको छ भने टेस्ट द सिग्निफिकेन्स अफ रिग्रेसन मोडल एट 0.05 अफ सिग्निफिकेन्स भनेको छ। ओके, अब टेस्टिङको कुरा आयो, भर्खर बढेको कुरा आयो। यहाँ हामीलाई कुनै पनि कुराहरू स्पेसिफाई गरेको छैन, बस रिग्रेसन मोडल भनेर लेखेको छ। अब यो केसमा हामीले के गर्नु पर्यो त भन्दाखेरि दुईटैलाई टेस्ट गर्नु पर्यो, यानि कि यो एफ वाला टेस्टिङ चाहिँ युज गर्नु पर्यो है। अब तिमीलाई यहाँ डेटा साइजलाई मात्र अथवा नम्बर अफ टेबललाई मात्र भनेर एउटा कुनै पनि भ्यालु स्पेसिफाई गरेको थियो भने माथिको युज गर्नु पर्थ्यो, अब हामी तलको युज गर्नु पर्यो। अब त्यही हो, त्यसको लागि हाम्रो नल हाइपोथेसिस यो भयो, यानि कि मोडल इन्सिग्निफिकेन्ट छ भन्नुको मतलब काम गरिरहेको छैन भन्ने कुरा चाहिँ हाम्रो यसले जनाउँछ, कुनै पनि रिलेसनसिप छैन भन्ने कुरा। एन्ड देन मोडल सिग्निफिकेन्ट छ, यानि कि देयर इज रिलेसनसिप भन्ने कुरा चाहिँ हाम्रो यस वानले जनाउँछ। ओके, अब यो मैले अगाडि नै लेखिदिइसकेको थिएँ, फेरि पनि म बुझाइदिन्छु ल। जस्तै एफ क्यालकुलेटेड भनेको के हो, एमएसआर बाई एमएसई हो है। अब हामीलाई टिएसएस दिएको छ, देन एसएसआर दिएको छ भने एसएसई निक्लिन्छ त, निक्लिन्छ नि त, किनभने टिएसएस भनेको त एसएसआर प्लस एसएसई हो राइट। एसएसई निकाल नि त, यो दुईटा भ्यालु दिएको छ हामीलाई, सो एसएसई हाम्रो निक्लिहाल्छ, यति आयो है। अब हाम्रो एमएसआर निकालौँ, एमएसआर भनेको एसएसआर बाई के हुन्छ, के भनेको के हो नम्बर अफ इन्डिपेन्डेन्ट भेरिएबल, जुन भनेको 2 नै छ, x1 र x2 हैन। एन्ड देन यो गर, यति आइहाल्यो भ्यालु, यही नै हाम्रो एन्सर भयो। एन्ड देन अब एमएसई निकाल, एमएसई भनेको चाहिँ कति हुन्छ त एसएसई बाई n माइनस k माइनस 1, n भनेको नम्बर अफ डेटा हो, यहाँ कतिवटा डेटा दिएको छ हेर त 1 2 3 4 5 6 7 वटा है। सो 7 माइनस 2 माइनस 1 भनेको 4 हुन्छ है। सो यो 4 भयो है त। सो यहाँ गर, यति हाम्रो भ्यालु आउँछ, एमएसई र एमएसआर आइहाल्यो, यहाँ लगेर राख्थ्यो, एफ क्यालकुलेटेड आइहाल्यो है, 7.407 भयो। अब हाम्रो भ्यालु क्रिटिकल भ्यालु निकाल्ने हैन। अब यो चाहिँ हामीले कसरी निकाल्ने भने टेबलबाट निकाल्नु पर्छ। अब टेबल चाहिँ हामीले कसरी युज गर्ने म देखाउँछु है त। सो सुरुमा त हामीलाई चाहियो क्रिटिकल लेभल अफ सिग्निफिकेन्स हैन, त्यो कति दिएको छ यहाँ यति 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 दिएको छ हैन, 0.05 दिएको छ। सो लेभल अफ सिग्निफिकेन्स 0.05 भइहाल्यो। हामीले के भ्यालुमा टेस्ट गर्ने भनेको त हेर त, हामीले k कमा n माइनस k माइनस 1 मा टेस्ट गर्ने भने अन्त k भनेको 2 छ, यो भनेको 4 छ है। सो 2,4 मा गर्नु पर्यो है। अब यसलाई हेरौँ त, एफ टेबल हेरौँ त, 0.05 है त, अनि 2 र 4 है। अब हेर है, जस्तै एफ टेबल यहाँ यसरी दिएको छ हैन, म यसलाई सिधा पार्दिउँ न ल। ओके, सो यहाँ अब हाम्रो 3 वटा एफ टेबल छ क्या रे। अब यो 0.10 को लागि युज गर्नु पर्यो तिमीहरूले है, यो युज गर्नु पर्यो। अब यो त हामीले युज गर्ने हैन, हामीले कसको लागि युज गर्ने त 0.05 को लागि, सो यो टेबल युज गर्नु पर्यो। यहाँ चाहिँ तिमीहरूले जहिले पनि यो अगाडिकोमा चाहिँ सिधामा चाहिँ यहाँ जहिले पनि के वाला भ्यालु सानो वाला भ्यालु र तलतिरकोमा चाहिँ ठुलो वाला भ्यालु राख्नु पर्यो है। सो सानो वाला भ्यालु हाम्रो 2 थियो, ठुलो वाला 4 थियो। सो यो दुईटाको इन्टरसेक्सनमा कति छ त 6.944 छ, यही नै हाम्रो के हो त रिक्वायर्ड एफ को भ्यालु हो है। सो हाम्रो रिक्वायर्ड एफ को भ्यालु चाहिँ कति रहेछ त भन्दाखेरि 6.944 रहेछ। अब कुन चाहिँ ठुलो छ देखिहाल्यो हामीले हैन, हाम्रो टेबलबाट निकालेको ठुलो छ, सरी क्यालकुलेटेड ठुलो छ हैन। सो त्यो ठुलो छ भनेपछि S1 लाई एक्सेप्ट गर्नु पर्यो, भनेपछि हाम्रो यो मोडल चाहिँ के रहेछ त सिग्निफिकेन्ट रहेछ है। ल, त्यस्तो सिग्निफिकेन्स भनेको छ, यो सिग्निफिकेन्ट रहेछ भनेर हामीले टेस्ट गर्यो। अब यहाँ चाहिँ हेर है, सीमा हेर त, सीमा के भनेको छ, इज देयर सिग्निफिकेन्ट रिलेसनसिप बिट्विन प्रोसेस्ड रिक्वेस्ट एन्ड नम्बर अफ टेबल भनेको छ। भन्नुको मतलब प्रोसेस्ड रिक्वेस्ट भनेको हाम्रो यो भइहाल्यो है, y भइहाल्यो, y लाई नै हो टेस्ट गर्ने अफ कोर्स, र यो र हाम्रो नम्बर अफ टेबल भनेको छ। अब हामीलाई x2 मात्रै भन्यो, त्यो केसमा चाहिँ हामीले कुन युज गर्नु पर्यो त भन्दाखेरि माथिको टेस्ट युज गर्नु पर्यो यो वाला है। सो गर्दिउँ अब हामी, यो त अझ सिम्पल छ हैन। यो भनेको यहाँ अब हामीलाई भ्यालु पनि दिएको होला हेर त, यहाँ हामीलाई के दिएको छ भने स्ट्यान्डर्ड एरर दिएको छ, यानि कि SB2 दिएको छ हैन। अब t भनेको के हुन्छ B2 बाई SB2 गर्नु भएन, भइहाल्यो, र यहाँ 0.05 दिएको छ। अब हेरौँ हामी, सो हामीले टेस्ट स्ट्याटिस्टिक निकाल्नु पर्यो, B2 बाई SB2 यति आयो। एन्ड देन क्रिटिकल भ्यालु निकाल्नु पर्यो, कतिमा त भन्दाखेरि क्रिटिकल भ्यालु चाहिँ अब टी टेबल युज गरेर निकाल्नु पर्छ। टी टेबल युज गर्नको लागि चाहिँ अल्फा र डिग्री अफ फ्रिडम चाहिन्छ है। अल्फा हाम्रो 0.05 छ,
एन्ड देन डिग्री अफ फ्रिडम चाहिँ हाम्रो कति छ त 4 छ है। सो यसमा चाहिँ हामीले टेबलबाट भ्यालु हेर्नु पर्यो है त। यसलाई पनि हेरौँ त। सो यहाँ छ है त्यो। अब हाम्रो यो टु टेल टेस्ट हो बेसिकली हैन, टु टेल नै हुन्छ यो जज्जे भने। अनि त्यसपछि अब यसमा हामीले 0.05 को लागि हेर्नु पर्यो। डिग्री अफ फ्रिडम कति छ हाम्रो 4 छ भनेपछि 4 बाट 0.05 मा कति छ 2.776 छ। यही नै हाम्रो के भयो त रिक्वायर्ड टी को भ्यालु भयो है। सो यहाँ टेबलबाट आएको टी लाई पनि लेखे। अब मेरो क्याल्कुलेटेड टी र टेबलबाट आएको टी मा कुन चाहिँ ठुलो भयो, टेबलवाला टी ठुलो भयो भनेपछि हामीले यस नटलाई एक्सेप्ट गर्यो भनेपछि यो सिग्निफिकेन्ट रहन्छ है। ओके, यो वाला चाहिँ सिग्निफिकेन्ट रहेछ भन्नुको मतलब हाम्रो नो देयर इज नो सिग्निफिकेन्ट रिलेसनशिप बिट्विन प्रोसेस रिक्वेस्ट एन्ड नम्बर अफ टेबल एट यति लेभल अफ सिग्निफिकेन्स भनेर लेख्नु पर्यो। ओके ल, एन्ड देन अब हामी चाहिँ डीमा चाहिँ हाम्रो के छ भने व्हाट पर्सेन्टेज अफ भेरिएसन प्रोसेस्ड रिक्वेस्ट इज एक्सप्लेन बाइ डेटा साइज एन्ड नम्बर अफ टेबल भनेको छ। यो कति एक्सप्लेन गर्यो त हाम्रो x1 र x2 ले भनेर हाम्रो दिने भनेको त कसले हो त भन्दाखेरि हाम्रो r ले हो हैन। r भनेको हाम्रो के हुन्थ्यो त भन्दाखेरि हाम्रो टोटल यानी कि TSS बाइ रिग्रेसन वाला यानी कि SSR हुन्थ्यो राइट। अब यो हामी निकालौं पर्सेन्टेज भनेको छ सो इन्टु 100% गर्दिम हाम्रो यो भ्यालु आइहाल्छ है। सो भेरिएसन ड्यू टु रिग्रेसन भनेको हाम्रो कति हुन्छ SSR बाइ TSS इन्टु 100% हुन्छ। यति भयो भन्नुको मतलब चाहिँ हाम्रो अब के रहेछ त भन्दाखेरि 78 point समथिङ कति थियो त्यति पर्सेन्टेज अफ भेरिएसन अफ प्रोसेस रिक्वेस्ट इज एक्सप्लेन बाइ डेटा साइज एन्ड नम्बर अफ टेबल यानी कि रिग्रेसन है। ल अर्को हामीले के भनेको छ कम्प्युट स्ट्यान्डर्ड एरर भनेको छ। स्ट्यान्डर्ड एररको पनि फर्मुला थाहा छ हामीलाई SSE बाइ n - k - 1 हुन्छ हैन। सो गर्दियौ तिम्रो स्ट्यान्डर्ड एरर आइहाल्यो। अब यसमा हामीलाई के भनेको छ एस्टिमेट द नम्बर अफ प्रोसेस रिक्वेस्ट इफ डेटा साइज भनेको के हो x1 हो नि त। सो x1 चाहिँ 9 दिएको छ है। ओके, एन्ड देन नम्बर अफ टेबल युज्ड आर 8 भनेको छ। सो यहाँ x1 चाहिँ हाम्रो 9 दिएको छ, x2 चाहिँ हाम्रो 8 दिएको छ अनि हामीलाई y को भ्यालु निकाल्न भनेको छ। सो निकाल्दिम हाम्रो यहाँ छ ग्यारी अफ त यहाँ छ है। सो x1 र x2 को भ्यालु भइहाल्यो। इक्वेसन युज गरौँ x1 को ठाउँमा राखिम यो x2 को ठाउँमा राखिम यसको भ्यालु निकालिम। यही नै के भयो त हाम्रो चाहिएको हाम्रो भ्यालु भयो है। ल अब हामी अझ एउटा क्वेशन हेरौँ। यो 2075 को क्वेशन हो यार। अब यसमा के भनेको छ सिम्पल छ है, अगाडिको जस्तै नै हो। सपोज वी आर गिवन फलोइङ इन्फर्मेसन विथ n बराबर 7 n को भ्यालु 7 दियो। त्यसपछि हामीलाई रिग्रेसन मोडल दियो भन्नुको मतलब इक्वेसन दियो जसमा हाम्रो a भनेको डिपेन्डेन्ट भेरिएबल हो र यो 8.15 प्लस 0.6x1 प्लस 0.54 x2 है। यो भनेको हाम्रो b1 हुन्छ, यो भनेको हाम्रो b2 हुन्छ, यो भनेको हाम्रो a हुन्छ है। यति कुरा सबैलाई थाहा छ। अनि हामीलाई अरु के दिएको छ भने टोटल सम अफ स्क्वायर यति दिएको छ भन्नुको मतलब TSS हामीलाई 1493 दिएको छ। सम अफ स्क्वायर अफ एरर यानी कि SSE पनि दिएको छ 91 दिएको छ है। यहाँबाट हामीले SSR निकाल्न मिल्छ है त। त्यो भनेको कति हुन्छ TSS भनेको SSE प्लस SSR हुन्छ नि त। सो SSR भनेको TSS माइनस SSE हुने भयो है। यहाँ हामीले निकाल्न मिल्छ, अहिले निकालौँ ल। अनि हामीले के भन्यो भने सम यो भइहाल्यो। अब हामीलाई R स्क्वायर निकाल्न पर्यो र इन्टरप्रेट गर्नु पर्यो। R स्क्वायर भनेको के हुन्छ SSR बाइ TSS हुन्छ। SSR भनेको TSS माइनस SSE भयो। यो गर तिमीहरुले कति आउँछ 1493 माइनस 91 अपन 1493 भयो। सो यसको भ्यालु कति आयो त 0.939 आयो। यसलाई पर्सेन्टेजमा लानको लागि 100% ले मल्टिपल गर्न पर्यो। सो यो 93.9% आयो। यसको मतलब चाहिँ के हो त यति भेरिएसन चाहिँ x1 र x2 ले एक्सप्लेन गर्छ भन्ने कुरा हो है। यो मैले अगाडि नै बुझाइसके। हामीलाई ओभरअल सिग्निफिकेन्स पनि टेस्ट गर्नु पर्यो। ओभरअल भन्दाबित्तिकै दुईटै x1 र x2 दुईटैको लागि भनेपछि f वाला गर्नु पर्यो है। अब f वाला गर्नको लागि हाम्रो नल हाइपोथेसिस यो भइहाल्यो, हाम्रो अल्टरनेट हाइपोथेसिस यो भइहाल्यो। टेस्ट स्ट्याटिस्टिक कति हुन्छ यानी कि क्याल्कुलेटेड भ्यालु कति हुन्छ भन्दाखेरि MSR बाइ MSE हुन्छ है। MSR भनेको के हुन्छ भन्दाखेरि हाम्रो SSR बाइ K हुन्छ। यो निक्लेकै छ क्यारे हैन। अनि यसलाई 2 ले डिभाइड गर आइहाल्यो यो। एन्ड देन MSE चाहिँ SSE लाई n - k - 1 ले गर्नु पर्यो है। यो भनेको 4 छ किनभने n हामीलाई 7 दिएको थियो नि त अघि। सो 7 - 2 - 1 गर्दा 4 भयो। यसको भ्यालु पनि निक्लियो। एन्ड देन MSR बाइ MSE गर यसको भ्यालु पनि निक्लिहाल्यो। सो हामीसँग f क्याल्कुलेटेड आयो है। यति आयो।
अब हामीलाई चाहियो क्रिटिकल भ्यालु कम्पेयर गर्नको लागि। सो त्यो हामीले अब कसरी गर्ने त भन्दाखेरि हामीलाई यहाँ लेभल अफ सिग्निफिकेन्स दिएको होला, दिएको छैन भने 0.05 युज गर्ने, दिएको छैन सो 0.05 है। अनि त्यसपछि हामीलाई के कमा n माइनस k माइनस 1 मा गर्नुपर्छ टेस्ट हैन। के भनेको हाम्रो 2 छ, यो भनेको हाम्रो 4 छ है। सो अब टेबलमा अब हामी हेर्दिहालौँ न त। सो हेरौँ है, अब 0.05 के लागि अघिकै हो यो त, 2 र 4 को लागि नै हो नै हैन र यो पनि, भनेपछि यो त 6.944 नै आयो, अघिकै हो यो, हेरिराख्नु पर्दैन, यति नै आयो है। अब कुन चाहिँ भ्यालु ठुलो आयो त, क्याल्कुलेटेड आयो ठुलो भनेपछि यस नटलाई अब हामीले रिजेक्ट गर्यो। ओके, सो यस नट रिजेक्ट भयो भन्नुको मतलब चाहिँ हाम्रो के भयो त भन्दाखेरि हामीलाई सोधेको के थियो, ओभरअल सिग्निफिकेन्स टेस्ट गर्नु भनेको थियो, यस दिस रिग्रेसन मोडल इज सिग्निफिकेन्ट भनेर लेख्नु पर्यो है। सो यति चाहिँ हो। अब क्वेसनहरु यस्तै नै सोध्छ है, तिमीहरूले हेर, प्र्याक्टिस गर, फर्मुलाहरु याद गर। आजको लागि चाहिँ यति नै है त।